कन्भर्जन जस्ट इन्ट्रोडक्सन तिर थियौं हैन। अब यहीँबाट अगाडि हेरौँ कन्टिन्यू। डाटा कन्भर्जनमा मैले हिजो के भनेको थिएँ, बेसिक डाटा टाइपहरुको बीचमा कन्भर्जन अटोमेटिकल्ली हुन्छ र त्यो कम्पाइलरले त्यो सबै कुरालाई अटोमेटिकल्ली ह्यान्डल गर्छ हैन। बेसिक डाटा टाइपको केसमा हामीले त्यस्तो इफोर्ट केही पनि लगाउनु पर्दैन, तर युजर डिफाइन्ड डाटा टाइपको केसमा कम्पाइलरले सबै कुरा अटोमेटिकल्ली ह्यान्डल गर्न सक्दैन। किन भन्दाखेरि हामीले डिफाइन गरेको डाटा मेम्बरहरू क्लासमा के छन्, कस्तो प्याटर्नमा छन्, सबै कुराहरू कम्पाइलरले अटोमेटिकल्ली डिटेक्ट गर्न सक्दैन। त के मात्रै गर्छ भन्दाखेरि युजर डिफाइन्ड डाटा टाइपमा हामीले असाइनमेन्ट अपरेटर युज गर्यौं भने यदि सेम टाइपको डाटा हो भने वन बाई वन उसले सबै मेम्बरलाई असाइन गर्छ, असाइनमेन्ट अपरेटरले काम गर्छ। त्यो बाहेक अरू अपरेटरहरू युजर डिफाइन्ड डाटा टाइपमा हामीले एप्लाई गर्नु पर्यो भने त्यो सबैलाई ओभरलोडिङ गर्नुपर्छ भनेर यो भन्दा अगाडि पढिसक्यौं। अब यो डाटा कन्भर्जनको केसमा जुन बेसिक डाटा टाइप हो त्यो अटोमेटिक कन्भर्जन हुने हो र युजर डिफाइन्ड डाटा टाइपलाई कन्भर्जनको लागि पनि हामीले फेरि केही कुरा लेख्नु पर्यो। बेसिकल्ली यो हामीले कस्तो कन्भर्जन भन्दा युजर डिफाइन्ड डाटा र बेसिक डाटा टाइपको बीचको कन्भर्जनको कुरा आउँछ एउटा। अर्को युजर डिफाइन्ड डाटा टाइपहरुमै डिफरेन्ट डाटा टाइपमा बीचमा कन्भर्जन यो कुरा आउँछ र यसलाई कसरी गर्ने त्यो हामी त्यसको युज भनेको कन्स्ट्रक्टर फंक्सन हुन्छ एउटा, अर्को चाहिँ अपरेटर फंक्सन हुन्छ। त्यसलाई कसरी कुन केसमा कसरी ह्यान्डल गर्ने त्यसलाई हेरौँ ल। अब कन्भर्जन बिट्विन बेसिक डाटा टाइपमा सबभन्दा पहिला यो सपोज एउटै फ्लोट टाइपको भेरिएबल x छ, इन्टिजर टाइपको भेरिएबल y र z छ भने y = x + z भन्ने कुनै एउटा स्टेटमेन्ट हामीले यसरी लेख्यौं भने यहाँनिर के भयो, फरक टाइपको डाटाहरू फरक टाइपको भेरिएबलहरूलाई एउटै एक्सप्रेसनमा इन्क्लुड गरेछ। जस्तै यहाँ x र z लाई सम गर्दाखेरि x डिफरेन्ट टाइप, z डिफरेन्ट टाइप भइसकेपछि यसमा कन्भर्जन के हुन्छ, कति टाइम्स कुन भेरिएबल कन्भर्जन हुन्छ भनेर हेर्यो भने यो कन्भर्जनमा सबभन्दा पहिला यो x भन्ने जुन इन्टिजर छ, के रे फ्लोट छ, z भन्ने इन्टिजर छ, त्यो दुईटा मध्ये जहिले पनि बेसिक डाटा टाइपहरुको बीचमा अटोमेटिक कन्भर्जन हुनु पर्यो भने लोअर साइजको डाटा हायर साइजमा कन्भर्ट हुन्छ। त्यसले गर्दा डाटा लस हुने सम्भावना हुँदैन, त्यो मेकानिजम गराछ। त्यही भएर यो इन्टिजर z पहिला के हुन्छ, कन्भर्टेड इन्टु फ्लोट। त्यसमा यो फ्लोट भन्नेमा कन्भर्ट हुने भयो z। त्यसपछि दुईटै कन्भर्ट भइसकेपछि x र z सेम टाइप भयो। सेम टाइप भएपछि यसको सम अटोमेटिकल्ली भइहाल्छ। अनि सम गरेर आएको रिजल्ट के हुने भयो, यो फ्लोट टाइपमा हुने भयो। x पनि फ्लोट टाइप, z पनि फ्लोट टाइपमा कन्भर्ट भइसकेपछि दुवैको सम पनि फ्लोटिङ पोइन्ट टाइप फ्लोटमा हुने भयो। र यो फ्लोटको भ्यालुलाई अब हामीले y भन्नेको लेफ्ट साइडमा के छ, इन्टिजर छ भनेपछि इन्टिजरमा यो भ्यालु एसाइन गर्दा त कम्प्याटिबल हुँदैन। त्यसको अर्थ उसले कन्भर्ट गर्नु पर्यो र त्यसलाई अटोमेटिकल्ली अब y को टाइपमा कन्भर्ट गर्छ। त्यो भनेको यसबाट आएको फ्लोट भ्यालुलाई पनि इन्टिजर टाइपमा कन्भर्ट गर्छ र बल्ल एसाइन गर्छ। त भर्खरै मैले के भने, लोअर साइजको डाटा हायर साइजमा कन्भर्ट हुन्छ अटोमेटिक कन्भर्जन हुँदा। तर एउटा एक्सेप्सन के छ भने असाइनमेन्ट अपरेटरको केसमा यो लोअर साइडको डाटा हायर साइडमा सधैँभरि हुँदैन। जहिले पनि लेफ्ट साइडमा जुन टाइप छ राइट साइडको भ्यालु त्यही टाइपमा कन्भर्ट हुनुपर्छ एसाइन हुनलाई। त्यो एउटा एक्सेप्सन हो। अदरवाइज अरू अपरेटरको केसमा जहिले पनि लोअर साइजको डाटा हायर साइजमा अटोमेटिक कन्भर्जन हुन्छ। यो बेसिक डाटा टाइपको केसमा। तर बेसिक डाटा टाइपमा पनि अटोमेटिक कन्भर्जनको सट्टा हामीले के गर्न सक्छौं भन्दाखेरि एक्सप्लिसिट कल गर्न सक्छौं। जस्तै एक्जाम्पलको लागि x = y भन्ने छ, यसमा y को टाइप फ्लोट भयो, x को इन्टिजर भयो
हैन। यसमा चाहिँ हाम्रो अटोमेटिक कन्भर्जन के हुने भयो, फ्लोट टु इन्ट हुने भयो। त्यही भएर लोवरबाट हायरमा होइन कि राइट साइडको टाइप लेफ्ट साइडको टाइपमा हुने भयो। However, we can use typecast operator to explicitly convert one basic data types into another types. र यसले अटोमेटिक कन्भर्जनको काम बाहेक हामीले उसलाई फोर्सफुल्ली यसमा कन्भर्ट गर भनेर कुनै पनि एक्सप्रेसनमा कन्भर्ट गर्नको लागि एक्सप्लिसिट कल गर्न सकिन्छ। त्यो भने कस्तो भन्दा सी ल्याङ्ग्वेजमा पनि कास्ट अपरेटर टाइप कास्ट गर्ने भनेर डाटा टाइपलाई नै हामीले कल गर्थ्यौँ। कुनै एउटा इन्टिजर छ त्यसलाई फ्लोट बनाउनु पर्यो भने फ्लोट भनेर कल गर्न सकिन्छ। त्यस्तै फ्लोट टाइपलाई इन्टिजर बनाउनु पर्यो इन्ट भनेर कल गर्न सकिन्छ। त्यही कुरा यहाँ पनि गर्न सकिन्छ। C++मा पनि सेम हो। जस्तै अघि इक्जाम्पल जस्तै इन्टिजर x र y छ, फ्लोटमा z छ, y = x + int z भनेर यसरी लेख्यो। यसमा y = x + z मात्रै लेख्दाखेरि के हुन्थ्यो भने z फ्लोट हुन्थ्यो, x इन्ट हुन्थ्यो। त्यसैले यसले आफैले कन्भर्ट गर्दाखेरि x लाई फ्लोटमा कन्भर्ट गर्थ्यो अनि सम आउँथ्यो टोटल फ्लोटमा, अनि फ्लोटलाई फेरि यता इन्टिजर भएकोले एसाइन गर्दा फेरि इन्टिजरमा कन्भर्ट गर्नु पर्थ्यो। भने दुईचोटि कन्भर्जनको काम हुन्थ्यो यसमा यदि हामीले केही लेखेनौँ भने। तर यसै स्टेटमेन्टलाई हामीले सिम्पली यो z लाई इन्टिजर बनाउने भनेर यहाँ इन्ट भनेर कल गर्यौँ भने यो हाम्रो फोर्सफुल कन्भर्जन, एक्सप्लिसिट कन्भर्जन, अटोमेटिक कन्भर्जन यसले अर्कै गर्थ्यो। हामीले यसलाई चाहिँ अटोमेटिकलाई रोकेर यो z लाई इन्टिजर बनाऊ भनेर पहिला चाहिँ भन्यो। भएपछि यो z इन्टिजर हुन्छ। z इन्टिजर भइसकेपछि z को भ्यालु र x को भ्यालु अब दुईटै इन्टिजर टाइप भयो अनि सिधै यसले एड गरिदिन्छ। एड गरेपछि आउने रिजल्ट पनि इन्टिजर भयो। सो त्यो इन्टिजर भ्यालु यता लेफ्ट साइडको भ्यालु पनि इन्टिजर छ भेरिएबल। सो सिधै यसले एसाइन गर्छ। भनेपछि एकचोटि मात्रै यहाँनिर कन्भर्ट गरे पुग्यो। यो सानो स्टेटमेन्टमा दुईचोटि कन्भर्जन जुन अटोमेटिक हुन्थ्यो यो पुरै एक्जिक्युट हुँदाखेरि त्यसलाई हामीले एकचोटि मात्रै कन्भर्ट हुने गरी यसरी एक्सप्लिसिट कल गर्न सकिन्छ। अब यही कुरा यसलाई हामीले सी ल्याङ्ग्वेजमा यसरी गर्थ्यौँ। इन्टलाई ब्र्याकेटमा राखिन्थ्यो। C++मा अलिकति फरक सिन्ट्याक्स, जेडलाई ब्र्याकेटमा यसरी राखिन्छ। भने C++मा को स्ट्यान्डर्ड सिन्ट्याक्स यो हो, जेडलाई ब्र्याकेटमा इन्टलाई बाहिर, अनि सी को स्ट्यान्डर्ड चाहिँ यो हो। तर C++मा हामीले यो पनि युज गर्न सकिन्छ, यो पनि युज गर्न सकिन्छ। यो टाइप कास्टिङ भनेको यो भयो। यो बेसिक डाटा टाइपको कुरा थियो यो। अब त्यसपछि जाउँ यो कन्भर्जन बिट्विन एन्ड बेसिक टाइप्स। अब्जेक्ट र बेसिक टाइप भनेको एउटा चाहिँ अब्जेक्ट छ भनेको युजर डिफाइन डाटा टाइप छ, अर्को बेसिक डाटा टाइप छ। त्यसको बिचको कन्भर्जन कसरी गर्ने हैन। त त्यो कन्भर्जन गर्नको लागि दुईटा, एउटा हामीले बेसिकलाई युजर डिफाइनमा कन्भर्ट गर्ने एउटा मेकानिजम भयो, एउटा युजर डिफाइनलाई बेसिकमा कन्भर्ट गर्ने अर्को मेकानिजम भयो। त्यो दुईटालाई कसरी ह्यान्डल गर्ने। अब जस्तै युजर डिफाइन र बेसिक भन्नुको अर्थ रुपिज र पैसा भन्ने डाटा मेम्बर भएको एउटा क्लास, कुनै करेन्सी भनौँ अथवा मनी भनौँ, क्लास छ, त्यसको अब्जेक्ट m1 छ। अर्को बेसिक डाटा टाइप छ फ्लोट भनेपछि करेन्सी रुपिज पैसालाई हामीले फ्लोट टाइपमा कन्भर्ट गर्ने अथवा फ्लोटलाई रुपिज पैसा भन्ने टाइपमा कन्भर्ट गर्ने। यस्तो टाइपको कन्भर्जन भनेको बेसिक र युजर डिफाइन बिचको एउटा डाटा टाइपलाई त्यसलाई बेसिक डाटा टाइपमा पनि हामी रिप्रेजेन्ट गर्न सक्छौँ र युजर डिफाइन डाटा टाइपमा पनि रिप्रेजेन्ट गर्न सक्छौँ भने त्यसकोलाई चाहिँ कन्भर्जन गर्न पनि सकिन्छ। जसलाई रिप्रेजेन्ट नै गर्न सक्ने मेकानिजम हुँदैन त्यसलाई कन्भर्जनको कुरै आएन। जस्तै डिस्टेन्स, लेन्थ कुनै छ 10.5 मिटर भन्ने फर्ममा लेख्यो भने त्यो बेसिक डाटा टाइप भयो, फ्लोट टाइप भयो। 10 मिटर 5 सेन्टिमिटर भनेर छुट्टा छुट्टै डाटा एलिमेन्टमा स्टोर गर्ने गरी एउटा युजर डिफाइन डाटा टाइप बनाएको छ भने त्यो युजर डिफाइन डाटा टाइप भयो। यस्तो खालको कन्भर्जन अरु गर्नु पर्दाखेरि कसरी गर्ने। त्यसमा सबभन्दा पहिला the compiler does not know anything about the logical meaning of user defined data type.
हामीले कसरी डिफाइन गरेका छौं, के डिफाइन गर्छौं, के मेम्बर राख्छौं, के फंक्सन राख्छौं, के अपरेसन राख्छौं, त्यो जम्मै कुरा कम्पाइलरले सबै डिटेलमा जान्दैन। उसले सिन्ट्याक्स हेर्छ, त्यही अनुसार कम्पाइल गर्छ। सबैको डाटाको लजिकल मिनिङ कम्पाइलरले बुझ्दैन आफै। So compiler cannot perform automatic conversion between basic types and user defined types. So user defined र basic type को बिचमा, त्यही भएर कम्पाइलरले आफैले अटोमेटिक कन्भर्जन गर्दिदैन, गर्न सक्दैन, like basic types. The user cannot rely on the compiler to perform conversion from user defined data type to basic data type and vice versa. यसमा चाहिँ कम्पाइलरमा हामी पुरै डिपेन्ड हुन सक्दैनौँ, किनकि उसले अटोमेटिकल्ली कन्भर्ट गर्न सक्दैन बेसिक टु युजर डिफाइन टु बेसिक। अब त्यसैको लागि टु परफर्म द मिनिङफुल कन्भर्जन द युजर मस्ट सप्लाई द नेसेसरी कन्भर्जन फंक्सन इन द क्लास। त्यसको लागि चाहिँ गर्नुपर्ने हो यो। अब पहिलो कुरा यहाँबाट गरौँ, कन्भर्जन बिट्विन बेसिक टु युजर डिफाइन्ड डाटा टाइपमा कसरी कन्भर्ट गर्ने। त्यसको लागि कन्स्ट्रक्टर फंक्सन एप्लाई हुन्छ है। बेसिक डाटा टाइपलाई हामीले युजर डिफाइन्ड डाटा टाइपमा कन्भर्ट गर्नु पर्यो भने के युज गर्ने भन्दाखेरि युज द कन्स्ट्रक्टर फंक्सन। ठीक छ, कन्स्ट्रक्टर फंक्सन एउटा युज गर्ने। कन्स्ट्रक्टर भनेको जुन क्लास डिफाइन गर्दैछौँ युजर डिफाइनको, त्यही क्लासभित्र जुन कन्स्ट्रक्टर डिफाइन गर्छौँ त्यो कन्स्ट्रक्टरमा हामीले यो कन्भर्जन गर्ने प्रोसेस लेख्नु पर्यो। द कन्भर्जन फंक्सन टेक्स द सिंगल आर्गुमेन्ट अफ बेसिक डाटा टाइप। तो जुनलाई कन्भर्ट गर्नुपर्ने हो त्यसलाई हामीले कन्स्ट्रक्टरमा पास गर्नु पर्यो। अनि त्यो बेसिक टाइपलाई उसले पार्सिङ गरेर त्यसको भ्यालुहरूलाई युजर डिफाइन्ड डाटा टाइपको मेम्बरमा एसाइन गर्नु पर्यो। त्यो काम चाहिँ कन्स्ट्रक्टरभित्र लेख्नु पर्यो। अब कसरी लेख्ने भन्दाखेरि कन्स्ट्रक्टर नेम भयो, त्यसपछि यहाँ बेसिक डाटा टाइपलाई आर्गुमेन्टको रूपमा पास गर्ने। जस्तै इक्जाम्पलको लागि फ्लोटलाई हामीले रुपिस पैसा भनेर कन्भर्ट गर्नु छ भने फ्लोटको भ्यालु हामीले यहाँ पास गर्नु पर्यो। अनि त्यसलाई चाहिँ यो कन्स्ट्रक्टरभित्र डिफाइन गर्नु पर्यो। डिफाइन गर्ने यहाँ चाहिँ के कसरी कन्भर्ट गर्ने भन्ने सबै डिटेल रुटिन चाहिँ यो भित्र डिफाइन गर्नु पर्यो कन्स्ट्रक्टरभित्र। र यस किसिमले कन्स्ट्रक्टर फंक्सन एप्लाई गरिन्छ के को लागि भन्दाखेरि बेसिक डाटा टाइपलाई युजर डिफाइन्ड डाटा टाइपमा कन्भर्जन गर्नको लागि। र यो इक्जाम्पल एउटा हेरौँ कसरी कन्स्ट्रक्टर युज गर्ने। क्लास लेन्थ एउटा क्लास भयो, ठीक छ। लेन्थ भन्ने क्लासमा डाटा मेम्बर मिटर र सेन्टिमिटर भनेर राख्यौँ। दुईवटा डाटा मेम्बर छ, मिटर र सेन्टिमिटर। त्यसपछि पब्लिक पब्लिकमा हेरौँ यहाँ, दिस इज द कन्स्ट्रक्टर that initializes the object to meter is equal to 0, centimeter is equal to 0। अब्जेक्ट क्रिएट गर्ने बेलामा केही पनि भ्यालु हामीले दिएनौँ भने यो कन्स्ट्रक्टरले दुवै मिटर सेन्टिमिटरलाई 0 0 बनाइदिन्छ हैन। अब त्यस्तै गरेर फ्लोट लेन्थ, अब यो भनेको कन्स्ट्रक्टर, लेन्थ भन्ने अर्को कन्स्ट्रक्टर। दिस कन्स्ट्रक्टर इज युज टु कन्भर्ट द फ्लोट टाइप डाटा into user defined length with meter and centimeter। त्यसको लागि यो हो कन्स्ट्रक्टर। त्यसैमा अब हामीले कन्भर्जन गर्ने काम यो कन्स्ट्रक्टरलाई डिफाइन गर्नु पर्यो। कसरी डिफाइन गर्ने भन्दा लेन्थ भन्ने यो जुन भेरिएबल आएको छ यसमा भ्यालु आउँछ। सपोज 10.5 भन्ने टाइपको भ्यालु यसले पाउला। अब यसमा हामीले के गर्नु पर्यो, 10.5 लाई हामीले केमा कन्भर्ट गर्नु छ, मिटर सेन्टिमिटरमा भने कसरी कन्भर्ट गर्छ त्यही कुरा यो भित्र लेख्ने हो। कसरी कन्भर्ट गर्न सकिन्छ होला, 10.5 मिटर मिटर सेन्टिमिटर गर्नु।
ल भनौँ कति हुन्छ, के कसरी कन्भर्ट गर्ने होला? सर कास्ट अपरेटर युज गरेर इन्टिजरमा कन्भर्ट गरिदिने अनि त्यो मिटरमा जान्छ अनि सेन्टिमिटरको चाहिँ पहिलो के गर्ने 10.5 सबै एक्जाम्पलको लागि 10.5 भन्ने भ्यालु छ, त्यसलाई हामीले के गर्ने इन्टिजरमा कन्भर्ट गर्ने हो। इन्टिजर भ्यालु लियो भने 10 मात्रै आउँछ, त्यो भनेको मिटर भयो हो। अनि मिटरमा जुन 10 आयो त्यो 10 लाई टोटलबाट घटाउने 10.5 बाट घटाउँदाखेरि के आयो 0.5 आयो। त्यो 0.5 लाई फेरि जस्ता तस्तै लगेर राख्ने होइन, त्यसलाई पनि होल नम्बरमा 0.5 लाई अब 0.5 भने त मिटर हो भनेपछि त्यसलाई मल्टिप्लाइड बाई 100 गर्यो भने अब त्यो सेन्टिमिटर हुन्छ। अनि त्यो भ्यालु लगेर सेन्टिमिटरमा राख्ने हो। त्यति खालको डिफिनिसन सिम्पल यो कन्भर्जनको लजिक हामीले यो कन्स्ट्रक्टरभित्र एप्लाई गर्नु पर्यो है। यसलाई एप्लाई गर्दाखेरि यो यसरी हुन्छ। लेन भन्ने भ्यालुमा जुन डाटा भ्यालु आछ फ्लोट, त्यसलाई इन्ट भन्यो भने अब यो अघिको बेसिक टाइप भने जस्तो अघि बेसिक टाइप हामीले कल गर्ने भनेर जुन भने त्यही अनुसार लेन्थ भनेको बेसिक टाइप हो, फ्लोट हो। फ्लोटलाई इन्टिजरमा कन्भर्ट गरेर त्यो भ्यालु चाहिँ हामीले मिटर भन्ने भ्यालुमा एसाइन गर्यौँ एममा। ठिक छ, 10 भन्ने भ्यालु यसमा एममा जाने भयो। अब रह्यो सेन्टिमिटर। सेन्टिमिटर भनेको लेन्थमा टोटल 10.5 थियो भने माइनस एम 10 गयो, त्यो घटाउने जति आउँछ मल्टिप्लाइड बाई 100 गरिदिने होइन। यति गरेपछि सेन्टिमिटरमा पनि त्यसको भ्यालु गयो। यसरी आएको फ्लोट भ्यालुलाई यो कन्स्ट्रक्टरले के गर्छ, लेन्थलाई फ्लोटबाट मिटर सेन्टिमिटर भ्यालु छुट्याएर त्यसरी अब्जेक्टलाई एसाइन गर्छ। त यो भयो constructor to convert basic data type float into user defined types length with meter and centimeter. यो अब हामी अगाडि जाउँ। सो लेन्थ लेन्थको भ्यालु सो गर्ला मिटर इज इक्वल टु यति, सेन्टिमिटर यति भनेर होइन। त्यसपछि यो फंक्सन क्लोज इन्ड अफ क्लास। अहिलेलाई क्लास यतिमा सक्यो। अब यो क्लासमा यहाँ जाउँ, यतातिर अब्जेक्ट बन्यो L1 जुन चाहिँ फ्लोट टाइपको भेरिएबल हो। यो अब्जेक्ट होइन, भेरिएबल L1 भन्ने एउटा भेरिएबल फ्लोट टाइप बेसिक डाटा टाइपको भयो। इन्टर द लेन्थ इन फ्लोट। फ्लोटमा फ्लोट भ्यालु इनपुट गर्यो भन्यो, L1 को भ्यालु सिधै इनपुट गर्न पाइयो। यसरी यो इनपुट भयो। अनि त्यसमा लेन्थ L2, यो लेन्थ भन्ने क्लासको अब्जेक्ट L2 बनायो हामीले। L2 इज इक्वल टु L1 भनेर लेखेपछि यो दुईटा भ्यालु हेर्यो भने L2 इज युजर डिफाइन्ड डाटा टाइप। त L2 भन्ने बित्तिकै यसमा मिटर र सेन्टिमिटर भन्ने दुईटा मेम्बर छ। L1 मा बेसिक टाइप हो, ओन्ली दिस इज फ्लोट टाइप। अब हामीले फ्लोट टाइपको भ्यालु इनपुट गरेछौँ L1 मा, त्यसलाई L2 मा एसाइन गर्दाखेरि यो सिधै एसाइन हुने त भएन। त्यही भएर यसको लागि यो डिफाइन गरे हो। अब यति भइसकेपछि अटोमेटिकल्ली कन्भर्जन रुटिन क्लासमा हेर्दाखेरि यो कन्स्ट्रक्टर पाउँछ होइन। हामीले L2 मा फ्लोट भ्यालु एसाइन गर्न खोज्दाखेरि यो फ्लोट भ्यालु प्यारामिटरको रूपमा लिने कन्स्ट्रक्टर यहाँ अलरेडी छ र यो L1 को भ्यालु यहाँ पास हुने भयो लेनलाई, अनि त्यसलाई कन्भर्ट गरेर उसले यो L2 को मिटर सेन्टिमिटरमा एसाइन गरिदिन्छ। त्यसले चाहिँ यो काम गर्छ। अब त्यसपछि आउटपुट हेरौँ। इनपुट हाम्रो L1 यो थियो भेरिएबल कन्भर्टेड टु। अब L2 लाई सिधै हामीले सी आउट गर्न सक्दैनौँ। यदि त्यो गर्ने हो भने माथि यहाँ हिजो भने जस्तो त्यो अपरेटर ओभरलोडिङ गरे हुनु पर्यो, आउटपुट अपरेटर लेन्थको लागि। त्यो भयो भने यहाँ सिधै सी आउट L2 भनेर लेख्न सकिन्छ। अहिलेलाई हामीले यहाँ गरेको छ
फंक्सन कल गर्यौं यसको भ्यालु हेरौं। अब आउटपुट हेर्दाखेरि यसको यसरी इन्टर लेन्थ इन फ्लोट 10.45 यो इनपुट भयो। सो इनपुट इज दिस 10.45 कन्भर्टेड टु L2 डट सो भनेको 10 मिटर 44 सेन्टिमिटर यो यहाँनिर 45 आउनु पर्ने हो है यो कपी गर्दाखेरि। यसलाई चाहिँ उता हेरौँ हाम्रो यहाँ एडिटरमै म देखाउँछु डाटा कन्भर्जन हैन ल यो लेन्थ यो सेन्टिमिटर मिटर यो प्रोग्राम त्यही हो सबै कुरा। अनि यसमा चाहिँ यहाँनिर आएर यो कल गरेको छ यसरी इक्वल टु भनेको यो बेसिक डाटा टाइप फ्लोटलाई युजर डिफाइन टाइप L2 मा एसाइन गर्न खोज्दैछौँ। एसाइन गर्न खोज्ने बित्तिकै जहिले पनि एसाइनमेन्ट अपरेटरमा के हुन्छ राइट साइडको अपरेन्डको भ्यालु लेफ्ट साइडको टाइपमा कन्भर्ट हुनुपर्छ। अब हामीले यहाँ कन्भर्जनको लागि केही लेखेनौँ भने यसले यहाँ काम गर्दैन। कन्भर्जन कसरी गर्ने भनेर यहाँ चाहिँ लेखिया छ लेन्थ फ्लोट टाइप पास गरेका छौँ। फ्लोटलाई पार्सिङ गरे यसरी मिटर सेन्टिमिटर छुट्टा छ यसमा एसाइन गरेको छ भने त्यसैको आधारमा यसले अब काम गर्छ अनि रिजल्ट यो दिन्छ। यसको रिजल्ट पनि हेरिहालौँ। ल फ्लोटमा मैले 10.540 भनेर यस्तो केही भ्यालु एसाइन गरेँ। यो गरेपछि 10 मिटर 39 सेन्टिमिटर भने इनपुट 10.4 र 10 मिटर 39 सेन्टिमिटर आयो। र 40 आउनु पर्ने हो यसले चाहिँ कहाँ राउन्ड अफ बिग्रियो जस्तो छ यसमा है। 10.5 यहाँ गयो भने इन्टिजर यसमा ठिक छ अनि लेन्थ टोटल माइनस m इन्टु 100 अब फर्मुला ठिक छ। यसले राउन्ड अफमा इन्टरनली केही बिग्रियो हो त्यसलाई छोडिदिउँ अहिले। एक्ज्याक्टली यसले कन्भर्ट गरेर त्यसरी एसाइन गर्छ है। यो पाटो भयो। अब यसमा यो प्रोग्राममा हामीले यहाँनिर यसरी L1 भनेर जुन लेखेका छौँ नि यसमा डाइरेक्ट हामीले केही पनि कल गरे देखिन्न। अब कन्भर्ट गर्नलाई जुन इन्ट भनेर कल गरेको थियो बेसिक डाटा टाइपमा हो त्यस्तै किसिमले L1 इज बेसिक टाइप र L1 लाई कन्भर्ट गरेर यहाँ L2 को टाइप भनेको लेन्थ भन्ने छ भने त्यसलाई सिधै यसरी पनि लेख्न सकिन्छ लेन्थ L1 भनेर यसरी लेखे पनि कुरा एउटै हो है। यो भनेको एक्सप्लिसिटली हामीले लेन्थमा कन्भर्ट गर भनेर चाहिँ लेखेको कुरा भयो। तर यो मात्रै केसमा यसरी लेखिराख्नु पर्दैन नलेखे पनि यो असाइनमेन्ट अपरेटर आउने बित्तिकै अटोमेटिकली यसले काम गर्छ। र कुनै ठाउँमा गएर हामीलाई दुईटा अब्जेक्टलाई जोड्नु पर्यो एड गर्नु पर्यो भने त्यो एड गर्ने प्रोसेसलाई ओभरलोडिङ गर्नु पर्यो। सपोज एक्जाम्पलको लागि यसमा मलाई यो एउटा चाहिँ L1 एउटा चाहिँ L2 छ अर्को लेन्थ L3 भनेर यसरी इक्वल टु L1 प्लस L2 भनेर यसरी लेख्नु पर्यो भने L2 भनेको युजर डिफाइन्ड डाटा टाइप L1 भनेको बेसिक डाटा टाइप। त्यो भइसकेपछि यसको सम डाइरेक्ट पोसिबल छैन। अब यसलाई पोसिबल गर्नलाई के गर्न सकिन्छ यो प्लस अपरेटरलाई हामीले यो अब्जेक्टको लागि ओभरलोडिङ गर्न सकिन्छ। जुन हिजो पोइन्ट भन्ने क्लासभित्र ओभरलोडिङ गऱ्यौँ अरू थुप्रै ओभरलोडिङ गऱ्यौँ त्यही किसिमले प्लसलाई एडिसनको लागि ओभरलोडिङ गर्ने मिटर सेन्टिमिटरलाई अनि त्यो ओभरलोडिङ गरिसकेपछि सिधै हामीले यसमा कल गर्दाखेरि प्लस कल गर्न पाइयो र त्यसलाई यसको लागि त प्लस ओभरलोडिङ भयो तर बेसिक डाटा टाइपमा फेरि डाइरेक्ट एड गर्न त मिल्दैन। यहाँनिर अब कन्भर्जन हुन्छ। कन्भर्जन गर्नलाई यहाँ लेन्थ भनेर अनि यसमा यो L1 लाई यसरी कल गर्नु पर्यो
यसरी कल गर्नुको अर्थ सबभन्दा पहिला यसले यो L1 लाई लेन्थ भन्ने टाइपमा कन्भर्ट गर्छ, भनेको यसको मिटर सेन्टिमिटर भन्ने पार्टमा कन्भर्ट गर्छ। र यो कन्भर्ट भइसकेपछि अनि बल्ल यसको टाइप सेम भयो, यो दुईटालाई त्यसपछि एड गर्छ अनि एसाइन गर्ने काम गर्छ। हो यो किसिमले कल गर्नु पर्यो भने कुनै पनि एक्सप्रेसनमा बेसिक टाइप र युजर डिफाइन्ड डाटा टाइप सँगसँगै आयो भने बेसिक टाइपलाई हामीले युजर डिफाइन्डमा कन्भर्ट गर्नु पर्यो भने त्यो केसमा चाहिँ यो कन्स्ट्रक्टर फंक्सन एउटा डिफाइन गर्नु पर्यो। The constructor function that takes basic data type as an argument and converts it to the user defined data type. यो एउटा प्रोसेस हुन्छ। अब यसको जस्ट अपोजिट युजर डिफाइन्ड डाटा टाइपलाई बेसिक डाटा टाइपमा कन्भर्ट गर्नु पर्यो भने त्यसको अर्थ हामीले यो लेन्थ L3 भन्दा पनि यो दुईटा सँगसँगै आयो भने अब यसलाई लेन्थको टाइपमा कन्भर्ट नगरेर यो L1 बेसिक टाइप हो, बेसिक टाइपै छोड्ने, तर यो L2 लाई बेसिक टाइपमा कन्भर्ट गर्ने हो भने केमा कन्भर्ट गर्नु पर्यो, फ्लोट भन्नेमा कन्भर्ट गर्नु पर्यो। र फ्लोटमा कन्भर्ट गर्नलाई यसरी यो टाइपमा कन्भर्ट गर्नु पर्यो र यतातिर हाम्रो एसाइन गर्ने कुनै एउटा अब्जेक्ट नभएर यो पार्ट के होला, फ्लोट होला। अनि फ्लोटमा एसाइन गर्नलाई यो L1 फ्लोट नै छ, L2 चाहिँ अब्जेक्ट हो भने यसलाई फ्लोट नगरिकन यसमा सम गर्न पाइँदैन। तर हामीले यसरी फ्लोट भनेर लेख्छौं, तर यो फ्लोट के हुनु पर्यो, दिस फ्लोट टाइप इज डिफाइन्ड फर ओन्ली बेसिक डाटा टाइप कन्भर्जन। यसरी कल गर्नलाई बेसिक डाटा टाइपलाई मात्रै पाउँछौं हामीले। तर यो के हो भन्दाखेरि युजर डिफाइन्ड टाइप हो। र युजर डिफाइन्ड टाइपमा यो फ्लोट भनेर यसरी कल गर्यो भने यसले लिँदैन, चिन्दैन, काम गर्दैन। हो त्यसैले यसलाई अब फ्लोट लेखेर यसलाई कन्भर्ट फ्लोटमा गर्नको लागि अब हामीले के गर्नुपर्ने हुन्छ, यो फ्लोट भन्ने डाटा टाइपलाई नै एज एन अपरेटर क्लासमा ओभरलोड गर्नुपर्ने हुन्छ। र फ्लोट भन्ने डाटा टाइपलाई नै यो क्लासको लागि ओभरलोड गरेपछि त्यो क्लासको अब्जेक्टलाई फ्लोटमा कन्भर्ट गर्नलाई सिधै हामीले यसरी फ्लोट भनेर कल गर्न सक्छौं। अथवा एसाइनमेन्टमा हो भने विदाउट एनी कल अटोमेटिकली उसले फ्लोटलाई लिन्छ। तर त्यसको लागि के हुनु पर्यो, हामीले त्यो फ्लोटको लागि ओभरलोडेड रुटिन, कन्भर्जन रुटिन क्लासभित्र लेख्या हुनु पर्यो। अब त्यही कुरा म यहाँ एउटा अर्को इक्जाम्पल देखाउँछु। डाटा कन्भर्जन, यो सेम क्लास अघिकै, र यसमा हामीले यसको चाहिँ उद्देश्य के भन्दाखेरि कन्भर्जन फ्रम बेसिक टाइप टु अब्जेक्ट होइन, यहाँ चाहिँ अब कुनै पनि अब्जेक्टलाई बेसिक टाइपमा है, कन्भर्जन फ्रम अब्जेक्ट टु बेसिक टाइपमा कन्भर्ट गर्दैछौँ। अघिको चाहिँ अब्जेक्ट टु बेसिक टाइप थिएन, बेसिक टाइप टु अब्जेक्ट थियो। त्यो मिन्स फ्लोटबाट हामीले लेन्थमा कन्भर्ट गरेका थियौँ। अब लेन्थ भन्ने अब्जेक्टलाई फ्लोटमा कन्भर्ट गर्दैछौँ। अनि यो डिफिनिसन सबै त्यही भयो, क्लासको मिटर सेन्टिमिटर छ, कन्स्ट्रक्टर छ। अब यो कन्स्ट्रक्टर भनेको अब डाटाहरू भ्यालु एसाइन गर्नलाई, इनिसियलाइज गर्नलाई मात्रै यो कन्स्ट्रक्टर। अब यहाँनिर आएर फ्लोट भनेर यो फ्लोटलाई ओभरलोड गर्नु पर्यो। हामीले जेमा कन्भर्ट गर्नुपर्ने छ त्यो फ्लोट एज एन अपरेटर है। यहाँ चाहिँ फ्लोट भनेको अपरेटरको काम गर्यो। जस्तै हामीले कुनै पनि इन्टिजरलाई फ्लोटमा कन्भर्ट गर्नलाई फ्लोट भनेर कल गर्छौँ, त्यहाँ चाहिँ त्यो कास्ट अपरेटर भनिन्छ फ्लोट डाटा टाइपलाई। त्यस्तै यहाँ पनि अब हामीले फ्लोटलाई, अब्जेक्टलाई फ्लोटमा कन्भर्ट गर्नलाई कल गर्नु पर्यो भने त्यो फ्लोटलाई त्यो अब्जेक्टको लागि यसको क्लासभित्र हामीले ओभरलोडेड डिफिनिसन एउटा चाहियो एज एन अपरेटर ओभरलोडिङ। सो यसको लागि अपरेटर यो किवर्ड आइहाल्यो। अनि रिटर्न टाइप हुन्छ जनरली होइन, अपरेटर ओभरलोडिङमा हाम्रो अगाडि रिटर्न टाइप चाहिन्छ, तर यसमा रिटर्न टाइप चाहिँदैन। किन चाहिँदैन भन्दाखेरि हामीले डाटा टाइपलाई नै ओभरलोड गरे हो, त्यही भएर यसले रिटर्न गर्ने भनेको यही फ्लोट नै भ्यालु हो। त्यही भएर फेरि यहाँ अगाडि फ्लोट भन्ने यसमा आउँदैन। सिम्पली लेख्ने यस्ता किवर्डलाई एज एन अपरेटरको रूपमा ओभरलोडिङ गर्दाखेरि अपरेटर अनि त्यसपछि यो जुन किवर्ड डाटा टाइप हो त्यो डाटा टाइप, अनि यहाँ चाहिँ फंक्सन,
आर्गुमेन्ट केही पनि चाहिएन, सिधै अब हामीले अब्जेक्टलाई फ्लोटमा कन्भर्ट गर्ने हो भने एउटा फ्लोट भेरिएबल डिफाइन गर्ने अनि त्यसमा त्यसलाई फ्लोटमा कन्भर्ट गर्न, जस्तै मिटर सेन्टिमिटर भन्ने अब्जेक्ट यसले पाउँछ। त्यो मिटर सेन्टिमिटर अब्जेक्ट जुन पाउँछ त्यसको मिटरको भ्यालु प्लस सेन्टिमिटर डिभाइड बाई 100 गरेपछि टोटल भ्यालु केमा गयो, फ्लोटमा गयो। जस्तै 10 मिटर 40 सेन्टिमिटर भन्ने थियो भने 10 प्लस 40 डिभाइड 100 गरेपछि यो 10.4 यस्तै केही आयो। अनि त्यो भ्यालु हामीले यल भन्ने यो फ्लोट भेरिएबलमा एसाइन गर्यौं र त्यसैलाई यहाँबाट रिटर्न गर्यौं। अब जहाँ कुनै पनि अब्जेक्टलाई फ्लोट भनेर हामी कल गर्छौं त्यो ठाउँमा त्यसको इक्विभ्यालेन्ट फ्लोट भ्यालु यसले रिटर्न गरिदिन्छ फ्लोटले। त यो दिस इज द अपरेटर फंक्सन ओभरलोडिङ फर बेसिक टाइप्स to convert user defined type into basic data types। यसरी कन्भर्ट गर्ने। अब यसमा सो लेन्थ फंक्सन त्यहाँ अघिकै फंक्सन हो, मिटर सेन्टिमिटर सो गर्छ। अब यसको क्लास सक्यो, पछाडि यो मेन फंक्सनमा हेरौं। लेन्थ L1 1055 भन्ने यो 10 मिटर 55 सेन्टिमिटर भ्यालु एसाइन गर्ने गरी यो L1 भन्ने एउटा लेन्थ टाइपको अब्जेक्ट बनायो। र यसलाई कसले एसाइन गर्छ, यहाँ कन्स्ट्रक्टर छ हाम्रो माथि 10 मिटर 55 सेन्टिमिटर यो सबै यसले एसाइन गरिदियो। मिटरमा 10 सेन्टिमिटरमा 55। त्यसपछि अर्को फ्लोट टाइपको बेसिक टाइपको भेरिएबल L2, ठीक छ। अब यहाँ अघिकै कपी भन्छ, L1 इज युजर डिफाइन्ड टाइप एन्ड L2 इज बेसिक टाइप है। कन्भर्ट फ्रम अ बेसिक टाइपमा युजर डिफाइन्ड टु बेसिक टाइपमा हामीले कन्भर्ट गर्दैछौँ। त्यसको लागि L2 इज इक्वल टु L1 भनेर यसरी कल गर्यो भने यसले के काम गर्छ भन्दाखेरि यो L1 को भ्यालु L2 मा एसाइन गर्छ। र L2 भनेको के थियो, ओन्ली फ्लोट, सिंगल फ्लोट भेरिएबल। L1 भनेको युजर डिफाइन्ड अब्जेक्ट विथ 2 डाटा एलिमेन्ट 2 भ्यालुज। अब यसलाई डाइरेक्टली एसाइन त गर्न पाइँदैन जबसम्म हामीले कुनै पनि माथि केही गरे आउँदैनौँ। तर माथि हामीले फ्लोटलाई ओभरलोडिङ गरेका छौँ। र त्यसको अर्थ के हो भने यसलाई उसले यसमा एसाइन गर्दाखेरि यसको टाइप हेर्छ, L2 को टाइप फ्लोट, अनि त्यो फ्लोटको ओभरलोडिङ कतै छ कि छैन क्लासमा सर्च गर्छ। क्लासमा ओभरलोडेड डेफिनिसन छ भनेपछि यसले कन्भर्ट गर्छ त्यही अनुसार। त्यो अनुसार यो L1 को भ्यालुलाई मिटर सेन्टिमिटर कन्भर्ट गरेर यसले फ्लोट भ्यालु रिटर्न गर्छ। त्यो रिटर्न गरेको भ्यालु यसमा सजिलै एसाइन गर्न पाइयो। अब यही कुरोलाई हामीले यहाँ एक्सप्लिसिटली अपरेटर नै देखाएर लेख्ने हो भने यहाँनिर फ्लोट भनेर अनि यसरी कल गर्न सक्छौं। यो भनेको सिधै यो भ्यालुलाई फ्लोटमा कन्भर्ट गर्ने भनेर एक्सप्लिसिट कल गरे। यो एसाइनमेन्टमा यो जरुरी पर्दैन, तर कुनै L1 र L2 को या कुनै एडिसन गर्नु पर्यो प्लस भने दुवैलाई फ्लोट गराउनु छ भने त्यति बेला यो फ्लोट भनेर कल गर्नु कम्पलसरी हुन्छ। अब यसमा हेरौं, यति भइसकेपछि यसको रिजल्ट कस्तो आउला भन्दाखेरि कुनै पनि हाम्रो डाटा टाइप यो युजर डिफाइन्ड डाटा टाइपमा 10 मिटर र 55 सेन्टिमिटर छ। अब यसलाई कन्भर्टेड टु बेसिक टाइप भन्दाखेरि 10.55 फ्लोट भ्यालु भयो। यसमा अहिले L1 को भ्यालु सो गर्यो, यति आएको छ। यो जुन भ्यालु यहाँ माथि एसाइन गरेको भ्यालु हो। अनि L2 को भ्यालु यो त बेसिक टाइप हो, सिधै सी आउट भनेर हामी डिस्प्ले गर्न सक्छौं। दिस इज 10.55 भनेको यसैको कन्भर्जन इन्टु बेसिक डाटा टाइप। यो किसिमले डाटालाई कन्भर्जन गर्न सकिन्छ। र यसबाट यो दुईटा एक्जाम्पलबाट के बुझ्नु पर्यो भने जहिले पनि एउटा कन्सेप्ट ख्याल गरिराख्ने, बेसिक र युजर डिफाइन्ड डाटा टाइपको बीचको कन्भर्जनमा यदि बेसिक डाटा टाइपलाई युजर डिफाइन्ड डाटा टाइपमा कन्भर्ट गर्नु छ भने we can define a constructor that takes basic data type as an argument and converts it into the user defined types। त्यो चाहिँ कन्स्ट्रक्टरले गर्ने भयो। कन्स्ट्रक्टर एउटा डिफाइन गर्नु पर्यो जसमा बेसिक डाटा टाइपलाई हामीले आर्गुमेन्टको रूपमा पास गर्छौं र त्यसैलाई उले युजर डिफाइन्ड टाइपको मेम्बरहरुमा एसाइन गर्छ। त्यो भयो कन्स्ट्रक्टर।
अब युजर डिफाइन्ड डाटा टाइपलाई बेसिक डाटा टाइपमा कन्भर्ट गर्नु छ भने त्यो केसमा हामीले जुन बेसिक डाटा टाइपमा कन्भर्ट गर्ने हो त्यही बेसिक डाटा टाइपलाई क्लासमा एज एन अपरेटर डिफाइन गर्नु पर्यो। अपरेटर अनि त्यो डाटा टाइप फंक्सन त्यसपछि त्यसभित्र बेसिक डाटा टाइपमा कन्भर्ट गर्ने कसरी त्यसको लागि लेख्नु पर्यो। जस्तै मिटर सेन्टिमिटर हो डिभाइड बाइ 100 गर्यो हामीले। अब टाइम जस्तै आवर मिनट सेकेन्ड यस्तो छ भने त्यहाँ डिभाइड बाइ 60 को प्याटर्नमा जानु पर्यो त्यसरी हैन। त्यो हिसाबले चाहिँ यसलाई कन्भर्ट गर्ने। यो दुईटा कुरा बुझिराखौ। ठीक छ। अब यसपछि बेसिक टाइप र युजर डिफाइन टाइप पछि यो एक्जाम्पल मैले त्यतै देखाएँ है। यो कुरा भइहाल्यो। अब युजर डिफाइन टु बेसिक डाटा टाइप यो पनि भयो। एक्जाम्पल त्यही हो। अब कन्भर्जन बिट्विन अब्जेक्ट अफ डिफरेन्ट क्लासेस भनेको डिफरेन्ट डाटा टाइप युजर डिफाइन डाटा टाइप टु युजर डिफाइन डाटा टाइपमा कन्भर्ट गर्नु पर्यो। यो कस्तो युजर डिफाइन डाटा टाइप टु युजर डिफाइन भन्दाखेरि एउटै कुरालाई डिफरेन्ट फर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ डिफरेन्ट डाटा टाइपमा भने त्यसलाई इन्टर कन्भर्जन पनि गर्न सकिन्छ। जस्तै मैले हिजो एक्जाम्पल भनेको थिएँ डलर सेन्ट रुपिस पैसा जस्तै एनपिआर आइएनआर हैन करेन्सी नै हो। त्यसलाई चाहिँ कुनै डलर भन्ने युनिटमा भयो कुनै रुपिस भन्ने युनिटमा भयो कुनै युरो होला हो। यसरी फरक फरक क्लासको टाइप बनाएर रिप्रेजेन्ट गरेको छ भने त्यो एउटालाई अर्कोमा कन्भर्जन गर्नलाई त्यो कन्भर्जन रेट एप्लाई हुन्छ। त्यसैको बेसमा हामीले युजर डिफाइन टु युजर डिफाइन कसरी कन्भर्ट गर्ने। त्यस्तै लेन्थको कुरा गर्दाखेरि मिटर सेन्टिमिटर होला फिट र इन्च होला। अब मिटर र सेन्टिमिटरलाई फिट इन्चमा कन्भर्ट गर्नलाई कन्भर्जन रुल हामीलाई थाहा भयो भने हामीले त्यसको लागि कन्भर्जन रुटिन डिफाइन गर्न सक्छौँ। अब यसमा पनि यसमा दुईटै डाटा टाइप युजर डिफाइन हुने भयो भनेपछि एउटालाई हामीले सोर्स मान्न सक्छौँ अर्को डेस्टिनेसन। फर इक्जाम्पल रुपिस पैसालाई डलर सेन्टमा कन्भर्ट गर्नु पर्यो भने रुपिस पैसा भनेको सोर्स भयो डलर सेन्ट भनेको डेस्टिनेसन भयो भने अब रुटिन कहाँ डिफाइन गर्ने कन्भर्जन फंक्सन कहाँ डिफाइन गर्ने भन्दाखेरि एउटा सोर्स क्लासभित्रै डिफाइन गरेर पनि जान सकिन्छ। अर्को चाहिँ हामीले सोर्स क्लासमा नभएर डेस्टिनेसन क्लासमा डिफाइन गरेर पनि जान सकिन्छ। So the compiler does not support automatic data conversion between different user defined data types and programmer should define the conversion routine in any one of the class to conversion of one type object to another type. अब यसमा consider the following example हेरौँ। एउटा क्लास छ A अर्को क्लास B भन्ने छ। यो क्लास A र क्लास B भन्ने दुईटा क्लास भए। अब सपोज क्लास A को अब्जेक्ट A भयो क्लास B को अब्जेक्ट B भयो हामीले डिफाइन गर्यौं भने अब कुनै ठाउँमा गएर हामीले यसरी लेख्यौं अब्जेक्ट A इक्वल टु अब्जेक्ट B भनेर लेख्यौं अथवा अब्जेक्ट A प्लस अब्जेक्ट B भनेर लेख्यौं। त्यो केसमा यहाँ अब्जेक्ट B लाई यसले अब्जेक्ट A मा कन्भर्ट गर्नुपर्ने हुन्छ। अब्जेक्ट B लाई अब्जेक्ट A मा कन्भर्ट गर्नको लागि अटोमेटिक कन्भर्जन यसले गर्न सक्दैन। त्यही भएर यसको लागि हामीले आइदर इन क्लास A or इन क्लास B कुनैमा एउटा कन्भर्जन मेथड त्यहाँ चाहिँ डिफाइन गर्नु पर्यो। त कन्भर्जन मेथड डिफाइन गर्दाखेरि A मा पनि डिफाइन गर्न सकिन्छ B मा पनि डिफाइन गर्न सकिन्छ आफ्नो चोइस जुनसुकै क्लासमा डिफाइन गर्न सक्छौं। तर डिफाइन गर्दाखेरि एउटा क्लासमा डिफाइन गर्दाखेरि एज एन कन्स्ट्रक्टरको रूपमा डिफाइन गरिन्छ भने अर्को क्लासमा डिफाइन गर्दा फेरि कन्स्ट्रक्टर नै हुँदैन त्यहाँ एज एन अपरेटर डिफाइन गर्नुपर्ने हुन्छ। अब एउटा एक्जाम्पल डिग्री टु रेडियन कन्भर्जन। एउटा डिग्री भन्ने क्लास छ यो एंगलको मेजरमेन्टमा डिग्री भन्ने एउटा क्लास छ अर्को रेडियन भन्ने क्लास छ भने एउटा कुनै अब्जेक्ट डिग्री भन्ने टाइपको होला अर्को अब्जेक्ट चाहिँ रेडियन भन्ने टाइपको होला भने डिग्री टु रेडियनमा कन्भर्जन गर्दाखेरि हामीले यहाँ चाहिँ एउटा
क्लास बनायो रेडियन, ठीक छ। अनि त्यसपछि रेडियन भनेको कन्स्ट्रक्टर भइहाल्यो, यहाँसम्म केही छैन। अब यहाँ चाहिँ रेडियन फ्लोट आर, यो पनि कन्स्ट्रक्टर हो, जे भ्यालु दियो त्यो एसाइन गर्छ रेडियन अब्जेक्टमा। योसम्म बेसिक कुरा भयो। अब हाम्रो कन्भर्जन, यो गेट रेडियन पनि एउटा फङ्सन जसले रेडियनको भ्यालु कति छ आउटपुट गर्दाखेरि, सो गर्दाखेरि हामीले कल गर्छौँ, त्यो डिस्प्ले गरिदिन्छ। यो सिम्पल सकियो। त्यसपछि डिस्प्लेले जस्ट त्यही गेट रेडियनलाई कल गरेको छ यहाँ, होइन, डिफाइन गरेको जति भ्यालु छ त्यसलाई सो गरेको छ। यो डेफिनेसन भयो क्लास रेडियन भन्ने एउटा क्लासको। र यहाँ डिग्री टु रेडियन कन्भर्जन छ, यो कुरा ख्याल गरौँ है। डिग्री टु रेडियन कन्भर्जन भनेपछि डिग्री इज आवर सोर्स क्लास, रेडियन इज आवर डेस्टिनेसन क्लास। भने डेस्टिनेसन क्लास जुनमा कन्भर्ट गर्नुपर्ने हो त्यो हामीले पहिला डिफाइन गऱ्यौँ। अब सोर्स क्लास भनेको डिग्री, भने सोर्स क्लासमा अब हामीले अपरेटरलाई डिफाइन गर्छौँ है, अपरेटरलाई डिफाइन गर्छौँ। अपरेटर कुन डिफाइन गर्ने भन्दाखेरि फेरि प्लस माइनस त्यस्तो अपरेटर भने होइन, यहाँ कन्भर्जन अपरेटर। कन्भर्जन अपरेटर भनेको डाटा टाइप, जस्तै अघि फ्लोटमा कन्भर्ट गर्ने भन्दाखेरि फ्लोटलाई ओभरलोडिङ गरेका थियौँ अपरेटर फङ्सन, त्यस्तै यहाँ अब हामीले केलाई कन्भर्ट गर्ने हो भन्दा डिग्रीलाई रेडियनमा कन्भर्ट गर्ने हो भनेपछि रेडियन भन्ने टाइप जुन यो भर्खरै डिफाइन भएको क्लास छ, यो टाइपलाई एज एन अपरेटर ओभरलोडिङ गर्नु पर्यो। र त्यसमा डिग्री भन्ने क्लासको अब्जेक्टलाई हामीले एज ए आर्गुमेन्टको रूपमा युज गर्छौँ, होइन, र इम्प्लिसिट आर्गुमेन्टको रूपमा। अघि अपरेटर फ्लोट भनेर जसरी कन्भर्ट गरेर लेखेको थियो त्यही किसिमले डिग्री भन्ने क्लास छ, यसमा फ्लोट डिग्री एउटा भ्यारिएबल छ डाटा मेम्बरको रूपमा, यो कन्स्ट्रक्टर भइहाल्यो। अब यहाँनिर यसलाई हेरौँ, मेन यहाँ ध्यान दिनुपर्ने यो पार्ट यति हो, कन्भर्जन रुटिन भनेको यति भयो। अब अपरेटर अनि रेडियन, अघि अपरेटर फ्लोट गरे जस्तै अब हामीले यो डिग्रीको अब्जेक्टलाई रेडियनमा कन्भर्ट गर्दैछौँ भने यही रेडियन टाइपलाई यहाँ ओभरलोड गर्नु पर्यो। अनि त्यो रेडियन टाइपमा ओभरलोड गरिसकेपछि डिग्रीको भ्यालुलाई रेडियनमा कन्भर्ट गर्छ र त्यो भ्यालु यसले रेडियन बनाएर रिटर्न गर्छ। त्यसको लागि यहाँ फ्लोट रेडियन एउटा भेरिएबल भयो। अनि डिग्री भन्ने अब्जेक्टको भ्यालु के छ, यहाँ डिग्री भन्ने डाटा मेम्बर छ, त्यो डिग्रीलाई रेडियनमा कन्भर्ट गर्दाखेरि मल्टिप्लाइड बाई पाई डिभाइड 180, यो फर्मुला भइहाल्यो, होइन, डिभाइड बाई 180, पाई डिभाइड 100 बाई 180, यो रेडियनमा कन्भर्ट भयो भ्यालु। तर रेडियन यहाँ के छ, फ्लोटमा एसाइन भएको छ, तर हामीले यही फ्लोट भ्यालु रिटर्न गरेर हुँदैन, हामीले त रेडियन भन्ने अब्जेक्ट बनाएर रिटर्न गर्नुपर्छ। अब किन अब्जेक्ट बिचको कन्भर्जन हो, त्यसैले अब्जेक्ट बनाउनलाई फेरि यहाँ के गर्यो, यो रेडियन भनेर रेडियनको कन्स्ट्रक्टर एउटा कल गर्यो जुन यहाँनिर छ, यसलाई कल गरे हो। यसको कन्स्ट्रक्टर कल गरेर यहाँ चाहिँ रेडियनको भ्यालु जति फ्लोटमा हामीले कन्भर्ट गरेर पाछौँ त्यो भ्यालु पास गरेपछि यसले यहाँ के गर्छ त एउटा भन्दाखेरि एउटा नेमलेस टेम्पोररी अब्जेक्ट, कुनै एउटा अब्जेक्ट बनायो नेमलेस टेम्पोररी अब्जेक्टको बारेमा अपरेटर ओभरलोडिङमा अगाडि डिस्कस गरेका थियौँ। र नेमलेस एउटा अब्जेक्ट बनायो, रेडियन भन्ने यो कन्भर्टेड भएको डिग्रीको भ्यालु जति छ त्यो यसमा एसाइन गर्यो र यो अब्जेक्टलाई रिटर्न गर्यो। रिटर्न कहाँ गर्यो भन्दाखेरि जहाँ हामीले यो रेडियनमा कन्भर्ट गर्ने भनेर डिग्रीको अब्जेक्टलाई कल गर्छौँ त्यो ठाउँमा उसले यो भ्यालु रेडियन बनाएर रिटर्न गरिदिन्छ। बाँकी यो इनपुट डिग्री सी इन डिग्री, यो डिग्रीको इनपुट भइहाल्यो। डिग्री भन्ने क्लास यहाँ आएर सक्यो, ठिक छ। र मेन कन्भर्जन भनेको यति पार्टले काम गर्यो, अपरेटर एज एन रेडियन। अब यसपछि यसको पनि एउटा एक्जाम्पल देखाइदिन्छु म है। यहाँ यही हो भर्खरको एक्जाम्पल, र कन्भर्जन फङ्सन यहाँ लेखिएको छ।
अब यसमा मेन फंक्सनमा हामीले एउटा डिग्रीको D1 भन्ने अब्जेक्ट बनायौँ, रेडियनको R1 भन्ने अब्जेक्ट बनायौँ। D1 मा इनपुट लियौँ, D1 डट इनपुट, यसले डिग्रीको भ्यालु इनपुट गर्यो। त्यसपछि अब यहाँ आएर R1 इज इक्वल टु D1 भनेर लेखेपछि D1 एउटा टाइप, डिग्री टाइप, R1 भनेको रेडियन टाइप भएपछि डाइरेक्टली यसरी एसाइन गर्न त मिलेन। हो त्यसैको लागि हामीले D1 लाई रेडियनमा कन्भर्ट गर्नु छ। त्यही भएर डिग्री भित्र रेडियनलाई चाहिँ यहाँ ओभरलोडिङ गरेको छ। यति गर्ने बित्तिकै यसले के गर्छ, यो अपरेटर फंक्सन रेडियन हेर्छ, रेडियनमा भएको, अनि त्यसपछि डिग्रीको भ्यालुलाई कन्भर्ट गर्यो, त्यही भ्यालु कन्भर्ट गरेर एउटा रेडियन भन्ने अब्जेक्ट क्रिएट गर्यो, त्यो रिटर्न गर्यो, रिटर्न भएको भ्यालु अनि रेडियन भन्ने अब्जेक्टमा कन्भर्ट भइसकेपछि त त्यो रेडियनमा सिधै एसाइन भइहाल्छ। यस किसिमले कन्भर्जन गर्न सकिन्छ। अब यही कुरालाई एक्सप्लिसिट कल गर्ने हो भने यहाँ हामीले अझ बुझ्नलाई एरे DIAN रेडियनमा कन्भर्ट गर्ने भनेर यसरी लेख्न सक्छौं। यो नलेखे पनि एसाइनमेन्ट अपरेटरमा अटोमेटिकली रेडियनमा कन्भर्ट गर्ने भन्छ, रेडियन खोज्छ यसले। यदि माथि छैन भने एरर आउँछ, छ भने कन्भर्ट गर्छ। अब कन्भर्ट गरेर हेर्दाखेरि यसको रिजल्ट हेरिहालौँ। लगा मैले 180 डिग्री भनेर, रेडियन भनेको 3.14159 यसरी आयो। 180 डिग्री इज इक्वल टु पाई रेडियन, त्यही हो, पाईको भ्यालु जति छ त्यति आएको छ। यसरी कन्भर्जन सिधै भयो हैन। यो कसरी भयो भन्दाखेरि युजर डिफाइन्ड डाटा टाइप रेड डिग्री टु युजर डिफाइन्ड डाटा टाइप रेडियन युजिङ अपरेटर इन द सोर्स क्लास। जहिले पनि सोर्स र डेस्टिनेसन क्लासमा कुनैमा पनि हामी डिफाइन गर्न सक्छौं, तर सोर्स क्लासमा कन्भर्जनको काम डिफाइन गर्ने हो भने अपरेटर ओभरलोडिङ टु डेस्टिनेसन क्लास, त्यो ख्याल गर्ने। अब डेस्टिनेसन क्लासमा हामीले ओभरलोडिङ नगरेर डेस्टिनेसन क्लासमा कन्भर्जन रुटिन लेख्ने हो भने त्यहाँ एज एन कन्स्ट्रक्टर, एउटा कन्स्ट्रक्टरलाई नै कन्भर्जन गर्नको लागि डिफाइन गर्न सकिन्छ। अब त्यो पार्ट हेरौँ। त्यसको लागि यहाँ चाहिँ कन्भर्जन रुटिन इन सोर्स अब्जेक्टमा अपरेटर फंक्सन युज हुन्छ। भर्खरै मैले देखाएको इक्जाम्पल त्यही हो। यो डेस्टिनेसन क्लासको डिफिनिसन भयो, अघि रेडियनको डिफिनिसन गऱ्यौँ, त्यसपछि सोर्स क्लासको डिफिनिसन हुन्छ, अनि त्यसपछि सोर्स क्लासमा एज एन अपरेटर क्लास ए को टाइपलाई ओभरलोडिङ गर्नु पर्यो, अनि कोड फर कन्भर्जन, त्यसपछि बाँकी क्लास सक्यो। यसमा चाहिँ मेन एसाइनमेन्ट अब्जेक्ट ए इज इक्वल टु अब्जेक्ट बी भनेर एसाइन गर्दाखेरि बी इज द डेस्टिनेसन क्लास, बी इज द सोर्स क्लास एन्ड ए इज डेस्टिनेसन क्लास, and conversion routine is in source class B. So there is the operator function that overloads the destination class type in source class. भनेको क्लास A को टाइपलाई यसले यहाँ चाहिँ ओभरलोडिङ गरिरहेको छ। यो भनेको दिस इज द डेस्टिनेसन अब्जेक्ट क्लास A लाई हामीले यहाँ टाइपको रूपमा ओभरलोडिङ गर्यौँ। ल त्यही इक्जाम्पल यो भयो। अब कन्भर्जन रुटिन इन डेस्टिनेसन अब्जेक्ट भनेपछि कन्स्ट्रक्टर युज गर्नु पर्यो। त कन्स्ट्रक्टरमा अन आर्गुमेन्ट कन्स्ट्रक्टर, जसमा सोर्स क्लासको अब्जेक्टको भ्यालुलाई एज एन आर्गुमेन्टको रूपमा कन्स्ट्रक्टरमा पठाउने र त्यही भ्यालुलाई उसले कन्भर्ट गरेर डेस्टिनेसन क्लासको भ्यालुहरूमा एसाइन गर्छ सिधै कन्स्ट्रक्टरले। त्यो कन्स्ट्रक्टर डिफाइन गर्नु पर्यो। त यो भयो सोर्स क्लास बी डिफिनिसन। अनि डेस्टिनेसन क्लास फेरि डिफाइन गर्नु पर्यो है। डेस्टिनेसन क्लास यो भयो, यसरी डिफाइन गर्दै जानु पर्यो। त यहाँनिर कन्भर्जन फंक्सन फ्रम क्लास बी टु क्लास ए, यहाँनिर कन्स्ट्रक्टर हो, अपरेटर होइन, यो यहाँनिर मिस्टेक भएछ लेख्दाखेरि। दिस इज नट द अपरेटर, ओन्ली कन्स्ट्रक्टर। तो यो कन्स्ट्रक्टर फंक्सन, यो कन्स्ट्रक्टर
यो कन्स्ट्रक्टर फंक्सन जुन छ यो कन्स्ट्रक्टर भित्र यो सोर्स अब्जेक्टको अब्जेक्टलाई पास गर्ने एज एन आर्गुमेन्ट र यसले यो भयो यसलाई कन्भर्जन रुटिन लेख्ने है यस किसिमले यो सिन्ट्याक्समा डिफाइन गर्नु पर्यो यही कुरालाई यतातिर एउटा अर्को एक्जाम्पलमा म देखाउँ त यो डिग्रीलाई रेडियनमा कन्भर्ट गर्नुपर्ने छ डिग्री भन्ने क्लास यो सोर्स क्लास डिफाइन गर्यौं यसमा सिम्पल केही छैन इनपुट आउटपुट मात्रै छ है यो क्लासमा यो कन्स्ट्रक्टर भयो यो फ्लोट गेट डिग्री रिटर्न डिग्री void इनपुट डिग्री यो सक्यो यसमा कन्भर्जन अघि हामीले डिग्रीमा कन्भर्जन रुटिन लेखेका थियौं अहिले अब रेडियनमा गएर कन्भर्जन रुटिन डेस्टिनेसनमा कन्भर्जन रुटिन लेख्दै छौं त्यसको लागि अब यो रेडियन भनेको यो एउटा कन्स्ट्रक्टर यो कन्स्ट्रक्टर भित्र डिग्री को एउटा अब्जेक्टलाई आर्गुमेन्टको रूपमा पास गर्नु पर्यो जसलाई कन्भर्ट गर्नु छ डिग्री को अब्जेक्टलाई पास गर्नु पर्यो अनि त्यो अब्जेक्टलाई यसले रेडियनमा कन्भर्ट गरेर यसको आफ्नो रेडियन भन्ने भ्यालुमा एसाइन गर्छ यो क्लासको त्यसको लागि डिग्री को भ्यालु अब यहाँ डिग्री डट डिग्री भनेर डाइरेक्ट लेख्न मिल्दैन दिस डिग्री इज the object of degree class outside class degree so degree dot यसको मेम्बर डिग्री गर्न पाइएन यो डिग्री को यो डिग्री भन्ने मेम्बरलाई dg dot डिग्री गरेर हामी सिधै कल गर्न पाउँदैनौं किन यो क्लास भन्दा हामी बाहिर गइसक्यौं हो त्यसैको लागि त्यसको मेम्बर डाटालाई एक्सेस गर्नलाई हामीलाई फंक्सन चाहिन्छ त फंक्सन के लेख्या हो भन्दाखेरि त्यसैको लागि यहाँ गेट डिग्री भन्ने एउटा फंक्सन लेख्या हो त्यसले त्यसको डिग्री को भ्यालु यसलाई रिटर्न गरिदिन्छ हो त्यसलाई यहाँ कल गरौँ डिग्री डट गेट डिग्री गरेपछि यसले यो dg भन्ने अब्जेक्ट को डिग्री भ्यालु जे छ त्यो भ्यालु यसले रिटर्न गर्छ अनि त्यसलाई रेडियनमा कन्भर्ट गर्दा फर्मुला त्यही हो अघिकै पाई डिभाइड 180 डिग्री कन्भर्ट भयो यो भ्यालु कन्भर्ट भएर यो अब्जेक्ट को डिग्री को भ्यालु जे छ त्यसलाई कन्भर्ट गरेर यसले कसमा राख्यो भन्दाखेरि रेडियन भन्ने भ्यालुमा राख्यो दिस रेडियन इज द मेम्बर डाटा फर द रेडियन क्लास यसमा एसाइन गर्यो अब जुन अब्जेक्ट थ्रु यसलाई कल गर्छ त्यतिबेला त्यसको भ्यालु कन्भर्ट गरेर रेडियनमा कन्भर्ट हुन्छ अब यही कन्भर्जन रुटिनले अब यहाँ आएर डिग्री को एउटा अब्जेक्ट d1 रेडियन को एउटा अब्जेक्ट r1 d1 मा इनपुट लियौं सपोज 180 डिग्री त त्यसलाई डिग्रीलाई रेडियन r1 मा हामीले एसाइन गर्दाखेरि यो डिग्री के हुनु पर्यो कन्भर्टेड इन्टु रेडियन यो रेडियन टाइप अब यसले चाहिँ सोर्स और डेस्टिनेसन जहाँसुकै यसले सर्च गर्छ यो डिग्रीलाई रेडियनमा कन्भर्ट गर्ने कुनै अपरेटर कुनै कन्स्ट्रक्टर के छ त्यो सर्च गर्छ त्यो गरेपछि यसले यहाँनिर यसलाई एक्जिक्युट गर्छ र यो कन्भर्ट गरेर एसाइन गर्छ अब यसलाई डाइरेक्ट लेखि पनि गर्छ अब यसलाई एक्सप्लिसिटली हामीले देखाउने हो भने यहाँ रेडियन रेडियन भनेर यहाँ यसलाई यसरी लेख्दियो भने डिग्रीलाई रेडियनमा कन्भर्ट गर्ने भन्ने हामीले डाइरेक्ट एक्सप्लिसिट रूपमा देखाएको यो नलेखे पनि यतातिर रेडियन भएकोले असाइनमेन्ट अपरेटरको केसमा अटोमेटिकली उसले फाइन्ड आउट गर्नुपर्छ भेटेन भने एरर दिन्छ माथि डिफाइन छ भने कन्भर्ट गर्छ अब यो कन्भर्ट गरेको भ्यालुलाई हेरौं लाइक दिस डिग्री अब 360 डिग्री भनेर मैले इनपुट गरेँ भने 2 पाई को भ्यालु बराबर आउँछ हैन 360 डिग्री इज इक्वल टु 2 पाई त्यस्तै 180 डिग्री गर्यो भने पाई बराबरको भ्यालु आउँछ यस किसिमले यो रेडियनलाई डिग्रीलाई रेडियनमा हामी कन्भर्ट गर्छौं त यसबाट के कुरा बुझ्नु पर्यो भने दुईटा पार्ट हो एउटा युजर डिफाइन टु युजर डिफाइनमा कन्भर्ट गर्दाखेरि एउटा क्लासको टाइप सोर्स टाइप हुन्छ अर्को डेस्टिनेसन भयो हाम्रो कन्भर्जनको लागि सोर्स क्लासमा
यदि कन्भर्जन रुटिन डिफाइन गर्छु भन्ने हो भने त्यो डेस्टिनेसन क्लासको डाटा टाइपलाई त्यहाँ ओभरलोडिङ गर्नु पर्यो। डेस्टिनेसन क्लास टाइपलाई एज एन अपरेटर, जुन योभन्दा अघिल्लो इक्जाम्पलमा हेऱ्यौँ। यदि डेस्टिनेसन क्लासमै मैले ओभरलोडिङ गर्ने रुटिन लेख्छु, सोर्समा लेख्दिनँ भन्यो भने त्यो केसमा चाहिँ अपरेटर होइन, डेस्टिनेसन क्लासमा एउटा कन्स्ट्रक्टर बनाउने जसमा सोर्स क्लासको अब्जेक्ट एज एन आर्गुमेन्ट त्यसले लिन्छ, त्यो किसिमले डिफाइन गर्नु पर्यो। सो वी क्यान युज आइदर कन्स्ट्रक्टर or operator overloading function to convert one data type into another data type। त्यो चाहिँ बेसिक टु युजर डिफाइन टु बेसिकमा पनि त्यही कुरा लागु हुन्छ। या त हामीले कन्स्ट्रक्टर युज गर्छौँ या त अपरेटर युज गर्छौँ। त्यस्तै किसिमले युजर डिफाइन टु युजर डिफाइनमा पनि सोर्समा डिफाइन गर्ने हो कि डेस्टिनेसनमा डिफाइन गर्ने हो, त्यसको आधारमा अपरेटर अर कन्स्ट्रक्टर युज गर्छौँ। यो मेकानिजम डाटा कन्भर्जनमा छ र यसैको बेसमा हामी कुनै पनि कम्प्याटिबल कन्भर्टिबल डाटा टाइपलाई एउटाबाट अर्कोमा कन्भर्ट गर्न सकिन्छ। ल दिस इज फर डाटा कन्भर्जन है। डाटा कन्भर्जनमा यही कुराहरू यहाँ देखाएको कुरा हो। अब मैले यो स्लाइडमा राखिदिएको पनि तिनै इक्जाम्पलहरू छ यो सबै। ल यो भइहाल्यो। अनि यो इक्जाम्पल पनि हेऱ्यौँ है। मेन फङ्सनमा यो पनि देखाइहालेँ, रिजल्ट पनि हेऱ्यौँ, सबै कुराहरू त्यही छ यसमा। यति गरेपछि हाम्रो यो च्याप्टर जुन अपरेटर ओभरलोडिङ डाटा कन्भर्जन भन्ने च्याप्टर सकिन्छ। र यति मात्रै होइन, यसमा अब आफूले अरू प्र्याक्टिस गर्नु, अरू सबै टाइपका अपरेटरहरूलाई ओभरलोडिङ गर्ने एक्जाम्पलहरू यसो प्र्याक्टिस गर्नु पर्यो। यति पढे हुन्छ। ल यति गरौँ है आजलाई।